ट्युनिङ टु एबिसी न्युज टेलिभिजन. अहिले र अहिले पालो भएको छ टिन टङको. टिन टङमा सधैँ झै शारदा र निता अल सेट टु गिभ यु इन्फर्मेसन प्लस एन्टरटेनमेन्ट. इन्फरटेनमेन्ट भन्छौ. सो आज चाहिँ शारदा किन सुत्छ हुन्छ नि, यो कुरा सुनेर म फ्यान भइरहेको छु नि त. तिमी पनि कहिले मेरो गेस्ट हुन्छौ अनि कहिले काहीँ तिमीले मलाई गेस्ट बनाइरहन्छौ. सो त्यो भएर म सुनिरहेको थिएँ. टिन टङको टाइम हो यो. टिन टङमा हामी स्पेसली युथहरूलाई चाहिँ कसरी मोटिभेट गर्ने भनेर नै कुराकानी गर्ने गर्छौँ. र आजको यो नयाँ एपिसोडमा पनि तपाईँहरू रेडी भइसक्नु भएको छ. ब्युटिफुल लेडी देख्नु भएको छ. अब आजको स्पेसल गेस्टको हुनुहुन्छ, हामी एकैछिनमा भनि नै हाल्छौँ. र ब्युटी देखाउनको लागि हाम्रो राज रहेको छ जुन शेर्पा मलमा तपाईँ जानुभयो भने राइमिङ के हाम्रो राज गराज एकदम मिलेको छ क्या. त्यो ट्युनिङ पनि होइन, त्यो रिदम पनि मिलेर आउँछ. सो राज गराज हो. शेर्पा मल फेसन वर्कसप छ जहाँ तपाईँ जान सक्नुहुन्छ. यदि तपाईँहरूलाई पनि यस्तै यस्तै खालको गेटअपमा देखिन मन छ कुनै बेला भनेदेखि तपाईँको लागि चाहिँ यो मैले सर्ट इन्फर्मेसन मात्र दिएँ. अब इन्फर्मेसन हामी दिन्छौँ नि त. आजको हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ. जहिले पनि हामी स्पेसल पर्सन ल्याउँछौँ र स्पेसल पर्सनबाट केही कुरा सिक्नको लागि हामी चाहिँ सधैँभरि तयार रहन्छौँ. या नाम चाहिँ खुलाइ नहालौँ. फर्स्ट ब्याकग्राउन्ड इज भेरी यङ. अब हि भनेपछि अफकोर्स केटा हुनुहुन्छ है. हि इज भेरी यङ. इन्टरनेसनली अब के रेकग्निसन पाइसक्नु भएको. सोसियल वर्कमा एकदम एक्टिभ. अझ पढाइ पनि हुन्छ. इन्जिनियरिङ गरिराख्नु भएको छ. म बेहोस्तो झन्डै इन्जिनियरिङ गरिरहेको साथीहरूले टाइम पाउँदैन भन्छन् है अरू केही गर्नुको लागि. उहाँ साइड बाई साइड सोसियल वर्क गरिराख्नु भएको छ र उहाँको सोसियल वर्क चाहिँ इन्टरनेसनली रेकग्नाइज पनि भइसकेको छ. सो नाम भन्यो, नाम भन्ने इन्टरनेसनल रूपमा पनि उहाँको नाम एकदमै सुपरिचित चिरपरिचित रहेको छ. र उहाँ हुनुहुन्छ लियो अफ द इयर 2014 भएको छ. देशमा मात्रै होइन कि विदेश संसारभरि नै उहाँले आफ्नो नाम रोशन गरिराख्नु भएको छ. सो वेलकम रोशन टु टिन टङ. थ्याङ्क यू सो मच. अनि सबैलाई नमस्ते. सो हाउ आर यू? आई एम गुड. ओके, केमा बिजी हुनुहुन्छ आजकल? आजकल विथ इन्जिनियरिङ स्टप्स एन्ड लियो क्लबको नयाँ प्रोजेक्ट हामीले लन्च गरेको छ, त्यसमा बिजी छ. तपाईँ एकदम सफ्ट बोलिरहनु भएको छ, अलिकति नर्भस भयो जस्तो लाग्छ. इन्टरनेसनल लियो अफ द इयर 2016 तपाईँले कसरी चाहिँ ग्र्याब गर्नुभयो? हाम्रो यस्तो हुन्छ, हामीले हरेक इयर चाहिँ नयाँ फिजिकल इयर जस्तै हाम्रो लाइनिस्टिक इयर भनेर हुन्छ. त्यो लाइनिस्टिक इयरभरिको हामीले कामको हिसाबले हामीले यो पाउँथ्यौँ. सँगसँगै हाम्रो एजुकेसन ब्याकग्राउन्ड, हामीले गरेको अरू कामहरूको पनि बापतमा यो सो रिपोर्टिङ हामीले लाइन्स क्लब इन्टरनेसनलमा गर्नुपर्छ सिकागोमा. अनि त्यसपछि त्यहाँ पनि प्रोसेसिङहरू हुन्छ, त्यहाँ पनि क्वालिफिकेसन राउन्डहरू हुन्छ, अनि त्यसपछि मात्र क्वालिफाई भएर हामीले पाउँछौँ. तपाईँ इन्जिनियरिङ स्टडी अहिले गर्दै हुनुहुन्छ होइन, थर्ड इयर भन्नुभयो होइन, सिक्स्थ सेमेस्टर. कसरी टाइम म्यानेज गर्नुहुन्छ यता सोसियल सर्भिसपट्टि अनि त्यसपछि आफ्नो यता स्टडीपट्टि? या इन्जिनियरिङ गर्ने साथीहरूले त कम्प्लेन हुन्छ नि, यता हामी पनि कामले कलेज भाउताइराख्नुपर्छ होइन. इन्जिनियरिङ कलेजका साथीहरू चाहिँ केही गर्न एक्स्ट्रा करिकुलर एक्टिभिटिज गर्न फुर्सदै हुँदैन, पढाइको यस्तो स्ट्रेस हुन्छ, प्रेसर हुन्छ भन्ने जस्तो कम्प्लेन आउँछ होइन. यु आर डुइङ इट भेरी वेल, ब्यालेन्स गरिराख्नु भएको छ. इन्जिनियरिङ एट फर्स्ट फर मी इज अ प्यासन. अरूले बोझ लिएर पढ्छ, मैले रमाइलो गरेर पढ्छु. इन्जिनियरिङ भनेको क्लास फोरदेखि देखेको सपना हो, अनि त्यहाँदेखि आई वान्ट टु बी इन्जिनियर जसरी भए पनि. भनेपछि नेपालको लोड सेडिङ घटाउनलाई तपाईँ अब लागि पर्नुहुन्छ. रिसेन्टली मैले चाहिँ अब यो ट्रान्समिसन लाइनहरू सबैलाई अन्डरग्राउन्ड गर्नको लागि प्रोजेक्ट गर्न खोजिरहेको छु, सरहरूसँग पनि यसको लागि कुरा गरिरहेको छु. अब सँगसँगै यो लोड सेडिङलाई कसरी घटाउनु पर्छ त्यसको लागि पनि वी आर वर्किङ अन इट. अब अहिले त भन्न सकिनँ, जस्ट वी आर इन सिक्स सेम होइन. ओके, लियो अब इन्टरनेसनली रेकग्नाइज भइसक्यो तपाईँको नाम लियोले गर्दा नै होइन. सो लियोदेखि नै सुरु गरौँ तपाईँको जर्नी. सो कहिलेदेखि चाहिँ तपाईँले जोइन गर्नुभयो, के सोचेर जोइन गर्नुभयो? सोच्नु पर्दा पहिला बोल्न पनि आउँदैनथ्यो हामीलाई, अनि दाई आउनुहुन्थ्यो, दाईले लियोमा यस्तो गरेँ, लियोमा उस्तो गरेँ भन्नुहुन्थ्यो दाईले. अनि दाईको कुरा सुनेर चाहिँ मैले एसएलसी सकेको 1 month पछि मैले लियो जोइन गरेको थिएँ. अनि अहिलेसम्म 2 क्लब हामीले खोलिसकेको छौँ आफैले. मै बसेर खोलेको चाहिँ 2 छ, अनि अरू चाहिँ खोल्दैछौँ लियोको लागि नै.
अनि लियोकै थ्रुबाट डिफ्रेन्ट मुभमेन्टहरू पनि हामीले ल्याउन खोजिरहेको छौँ कन्ट्रीमा. ओके, तपाईँले चाहिँ जुन स्टडी गर्नुभयो होला, इन्जिनियरिङ क्लास लिइरहनु भएको छ, अनि त्यसपछि तपाईँको नर्सरी कतातिर भयो, अनि त्यस असल चाहिँ कताबाट भएको? मेरो सबै काठमाडौँबाटै भयो. ए, तपाईँ काठमाडौँकै के भने बासिन्दा भन्ने घर बिलमजमा थियो थियो थियो. ए, ओके. अब यो जुन तपाईँको टाइटल छ लियोको होइन, इन्टरनेसनल लियो अफ द इयर भनेर तपाईँले 2014-15 सेलेक्ट हुनुभयो. त्यसपछि तपाईँको चाहिँ अब अलिकति सानो एज भने भर्खर तपाईँले 10 क्रस गर्नुभयो भनेर भन्नुभयो होइन, कति हुनुभयो अरे 21 मात्रै होइन, तर तपाईँको चाहिँ अब इन्टरनेसनली पनि एउटा छुट्टै खालको प्लेटफर्म बनिसकेको छ होइन. तपाईँ जस्तै युथहरू धेरै चाहिँ हामीले देखिरहेको हुन्छौँ ड्रग एडिक्ट भएको देख्छौँ, त्यसपछि चाहिँ एकदमै कुबाटोमा लागि बेहाल बनाएर आफ्नै लाइफलाई चाहिँ हुन्छ नि दायाँ बायाँ लगाएर हिँडिरहनु भएको हुन्छ. तर तपाईँ त्यही बिचको एउटा युथ हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ त्यो खालको मोटिभेट गर्ने मान्छे अर्थात् मोटिभेसन फ्याक्टर के देख्नु भयो तपाईँले चाहिँ? मैले मोटिभेसन फ्याक्टर भन्दाखेरि आई हेभ अ भिजन, आई वान्ट इट एनी हाउ भन्ने कुरा मैले जहिले सोध्छु. ओके, देन यु आर अ गो गेटर. सो तपाईँले एसएलसी पछाडि लियो जोइन गर्नुभयो भन्नुभयो होइन, भर्खर मात्रै एसएलसीको रिजल्ट आएको छ होइन, कतिजना साथीहरू चाहिँ के गर्ने वाट नेक्स्ट अहिले त कलेज खोज्दै बिजी हुनुहुन्छ, 3 मन्थको ग्यापमा पनि हुन्छ नि त्यस्तो केही प्रोडक्टिभ काम चाहिँ केही पनि गर्नु भएन होइन. सो के सजेस्ट गर्न चाहनुहुन्छ? तपाईँहरूले रोज्नु भएको कलेज चाहिँ एकदमै राम्रो रोज्नुहोस्, किनभने यो 2 वर्ष भनेको लाइफ चेन्जिङ मुमेन्ट्स हो. अनि आफ्नो पर्सनल डेभलपमेन्टको लागि तपाईँले जति काम गर्न सक्नुहुन्छ यही 2 वर्षमा काम गर्नु होला. ओके, सो यो तपाईँले जसरी लियोमा जानुभयो होइन, लियोले चाहिँ तपाईँलाई बोल्न सिकायो, मास्कको अगाडि उभ्न सिकायो, हुन्छ कन्फिडेन्स लेभल बिल्ड गरायो भनेर भन्दै हुनु भन्नुभयो भर्खरै मात्रै होइन. सो कतिजना साथीहरू यहाँ टिभी हेरिराख्नुभएको साथीहरूलाई पनि त्यही प्रब्लम होला, नर्भस हुने हुन्छ नि, मास्कदेखि डराउने. सो के के खालको अब यही भन्नुपर्दा हिजो बिहान आज बिहानसम्म पनि मलाई डर लागिरहेको थियो, लाइक टिभी सो आइएम कमिङ लाइभ अन द टिभी फर दि फर्स्ट टाइम, के होला कसरी होला भनेर मलाई आफै डर लागिरहेको थियो. तर वेन आई केम हियर यहाँको इन्भाइरोमेन्टमा म भिज्न थालेँ, म आई टेक टाइम अनि म त्यसमा भिज्न थालेँ, अनि त्यसपछि आफै यहाँ रमाइलो खोज्न थालेँ, अनि त्यसपछि रमाइलो गर्दा गर्दै एउटा फ्याक्टर आउँछ माइन्डमा, ल यु हेभ टु डु दिस एनी हाउ भनेर आयो, अनि त्यसपछि आइम युर सिटिङ. तपाईँको भनेपछि केही काम गर्नुको लागि नर्भस नहुनुको लागि चाहिँ रमाइलो खोज्नुपर्ने, हरेक ठाउँमा रमाइलो मान्नुपर्ने अवस्था. तपाईँले इन्टरनेसनली अफ द इयर 2014-15 चाहिँ हुनको लागि चाहिँ तपाईँको जुन एउटा सोसियल एक्टिभिटिजहरू तपाईँले जुन गर्नुभएको छ नि, त्यसमा के के पर्छ, तपाईँले के के गर्नुभएको थियो सोसाइटीमा? अब यो पाउनुभन्दा अगाडि अर्थवेकको टाइम थियो, अनि अर्थवेकमा म दिनरात कुरा गर्थेँ, फेसबुकमा साथीहरूसँग कुरा गर्थेँ. आई केम टु मिट विथ पिपल्स फ्रम युएसए, मेन्ली स्टेसी केन फाउलर भन्ने दिदी हुनुहुन्छ, उहाँलाई चाहिँ मैले अहिले दिदी हुन्छु, एकदमै नजिक हुनुभयो, उहाँ हुनुभयो. अनि त्यसपछि जर्मनीको डिफ्रेन्ट फ्रेन्ड्सहरू, अनि सबभन्दा पहिला चाहिँ सपोर्ट आएको मेरो आफ्नै दाईबाट, अनि दाईहरूले मलाई सबैले फन्ड रेज गरेर मलाई पठाउनु भयो होइन. सँगसँगै मैले पनि यहाँ काठमाडौँमै क्यान्डल मार्च गरेको थिएँ 10 दिनमा, अनि त्यतिखेर पनि आई रेज अराउन्ड 1,30,000 रुपिस फ्रम द क्यान्डल मार्च, अनि त्यहाँबाट सबै पैसा जम्मा गरेर एज अ इन्जिनियरिङ स्टुडेन्ट, तर मैले चाहिँ सिभिल इन्जिनियरको काम गरेको थिएँ त्यतिखेर, आफैले घर डिजाइन गरेँ, अनि हामी गाउँ गाउँमा गएर त्यो घरहरू बनाएको थियौँ त्यतिखेर, अनि त्यो बाहेक हामी गाउँमा गएर लाइब्रेरी पनि खोलिसकेको छौँ होइन, अनि डिफ्रेन्ट मोटिभेसनल स्पिक अनि टक प्रोग्रामहरू पनि अर्गनाइज गरिसकेको थिएँ होइन, अनि सँगसँगै अरू ट्रेनिङहरू पनि हामीले आफ्नै क्लब लेभलबाट नै मैले नै इनिसिएट गरेर पनि गरेको थिएँ. एकदमै नजिकको दिदी भनेर भन्नुभयो, एकदम नजिक भइसकेपछि दिदी मात्रै हुन्छ नि, टिममा त धेरै कुराहरू आउँछ भन्छ नि. अब टिमको कुरा गरौँ, तपाईँले अब घरको डिजाइन गर्नुहुन्छ, तपाईँले डिजाइन गर्नुभएको घरमा म बस्न पाए हुन्थ्यो भने तपाईँको लागि फ्यान फलोवर्सहरू कति हुनुहुन्छ? फेसबुकमा फलो गर्ने हुन्छ, फेसबुकमा तपाईँले जुन चाहिँ त्यो इन्टरनेसनल लियो अफ द इयर 14-15 को अवार्ड जितिसक्नु भएपछि फेसबुकमा फ्रेन्ड कतिको हुन्छ नि फ्लडेड भयो, फ्रेन्ड रिक्वेस्ट फ्लडेड भएको छ. अब आई एम फन्ड अफ राइटिङ है, म चाहिँ लेख्न एकदमै मन, एक सर्ट स्ट्याटसहरू आई टेक टाइम अराउन्ड 2 आवर्स फर स्ट्याटस एन्ड आई राइट इट. अनि पहिला चाहिँ अराउन्ड 20 लाइक्स जति आउँथ्यो, अहिले अराउन्ड 80+ लाइक्स छ. अनि दिनमा कतिवटा स्टेटस अपडेट गर्नुहुन्छ? दिनमा भन्दा नि 3 दिन 4 दिनमा एउटा हुन्छ. ओके, किन त्यस्तो?
अब म पढाउनु नि पर्छ पढाउनु हुन्छ आई टेक क्लासेस फर 11 एन्ड 12 स्टुडेन्ट्सहरूको लागि ट्युसन्स अर कलेजमै ट्युसन लिन्छु पहिला चाहिँ कलेजमै लिइरहेको थिएँ अनि अहिले चाहिँ ट्युसन लिन्छु आई अर्न बाई माई अर्न एन्ड आई पे बाई माई अर्न भन्ने अनि त्यसपछि टाइम भइरहेको हुन्छ अनि त्यसपछि सिचुएसन हेरेर आज रमाइलो लागेको छ आज स्टेटस जान्छ आजको स्टेटस चाहिँ 2 घन्टा सोचेर राखिसक्नु भयो अहिले चाहिँ छैन अब यसपछि चाहिँ राख्नु अहिले चाहिँ गेट कनेक्ट मी भनेर चाहिँ राखिसकेको छ त्यसपछि अब यहाँको सन्दर्भलाई मिलाएर राख्नुपर्छ भनेपछि सो सकेपछि 2 घन्टा सोच्ने टाइम चाहियो तपाईँलाई तपाईँले भर्खरै भन्नुभयो घरको डिजाइन इन्जिनियर इलेक्ट्रिकल इन्जिनियरिङ स्टडी मैले गरिरहेको छु भनेर यो चाहिँ अहिले हाम्रो नेपालको लागि पनि एकदम इम्पोर्टेन्ट कुरा हो किन भन्दाखेरि अर्थक्वेकबाट जति हामी भेटिङ भइरहेछौँ होइन जसले गर्दाखेरि तपाईँहरू जस्तो युथले चाहिँ कस्तो खालको घरको डिजाइन गर्नुभएको छ भनेर धेरैलाई क्युरियोसिटी हुनसक्छ होइन तपाईँले डिजाइन गर्नुभएको जुन डिजाइन छ नि घरको त्यो चाहिँ कतै अप्लाई भयो कि भएन हामीले अराउन्ड 105 हाउसेस चाहिँ त्यो बनाएको थियौँ गाउँमा गएर त्यही टनेल सेपको हाउस नै हो तर वी डिड इट अराउन्ड इन 10,000 रुपिज भन्ने क्या हामीले 10,000 रुपियाँमा एउटा घर बनाएको ए हो 10,000 एउटा घर त्यो 10,000 तपाईँहरूले बनाउनु भएको घरले कति वर्ष धान्छ कति फ्यामिलीको लागि 1 इयरको लागि मजाले चल्छ होइन अनि 4 जनादेखि 5 जनाको फ्यामिलीको लागि इट्स अ फिजिकल थिङ अनि हामीले गाउँमा पनि त्यसरी नै सबै कुरा स्टडी गरेर वी टेक टाइम होइन अनि त्यसपछि हामी 2 दिन त्यहाँ रिसर्च गरेर अनि त्यसपछि मात्रै त्यहाँ घर बनाउनु गएको थियौँ हामीले अनि वी मेड हामीले बन्दीपुरमा बनायौँ पनौतीमा बनायौँ अनि त्यसपछि गोर्खामा बनायौँ सिन्धुपाल्चोकमा बनायौँ काठमाडौँमा बनायौँ धादिङमा बनायौँ यो ठाउँमा हामीले बनाएको थियो अनि वी वेन्ट देयर वी डिड रिसर्च होइन अनि मैले नै आफैले सबैलाई ट्रेन गरेँ हामीले केही पनि मेसिनहरू केही युज गरेको थिएन सबै आफैले स्ट्यान्डहरू आफ्नै स्ट्यान्डहरू युज गरेर हामीले सबै कुरा फ्रेमहरूदेखि सबै कुरा आफैले बनाएँ जस्ताको डिजाइनहरू पनि सब आफैले काटेको थियौँ हामीले अनि आफै हाम्रो 10 जनाको टिम थियो त्यो 10 जनाको टिमले सबै गरेको थियो ओके ग्रेट जब यति बेला टिङटङमा कुराकानी भइरहेको छ रोशन वर्णवालसँग रोशन वर्णवाल इन्जिनियरिङ स्टडी गराउनु भएको छ उहाँ टिचर पनि हुनुहुँदो रहेछ हामीलाई थाहा भयो होइन र उहाँले डिजाइन गर्नुभएको घरहरू चाहिँ जताततै छरिएको रहेछ टनेल टाइपको घर ओन्ली 10,000 चाहिँ बन्ने रहेछ होइन यो चाहिँ धेरैलाई आवश्यकता पनि हुनसक्छ यदि तपाईँलाई चाहिएको छ भने युथ मात्र 21 वर्षको युवाले बनाएको घरमा तपाईँ बस्न सक्नुहुन्छ उहाँसँग कनेक्ट हुन सक्नुहुन्छ तपाईँ होइन अब जसको लागि त उहाँले अहिले एड्रेस दिनुहुन्छ अहिले चाहिँ हामी उहाँसँग कनेक्ट भइरहेछौँ रोशन वर्णवालजीसँग तपाईँले अघि भन्नुभयो आई अर्न माई ओन भनेर होइन एकदम 21 इयर्समै इट्स लाइक युथ टिन पनि सकेको हुँदैन कि टिन 19 सकिन्छ भन्छ होइन तर 21 पनि सकेको हुँदैन होइन बाई 21 यु आर भेरी रेस्पोन्सिबल पढाएर ट्युसन्स गरेर हुन्छ नि यु अर्न युर ओन पकेट मनी सायद त्योभन्दा बेसी नै हुन्छ होला यु अब भुइँचालोमा पनि तपाईँले एकदम राम्रो राम्रो कामहरू इनिसिएट गर्नुभयो पुरा पनि गर्नुभयो होइन तपाईँको एजमा भनेको मैले देखेको चाहिँ होइन यङ्स्टर्सहरू एकदम 1% अर 2% मात्रै होला तपाईँ जस्तो होइन 100%मा बाँकी 98% चाहिँ त्यो हुन्छ नि ड्याडसँग ममसँग पैसा माग्ने साथीहरूसँग घुम्न जाने हावा हुन्छ नि पार्टिज क्लबिङ्स गर्ल्स बुजतिर नै हुन्छ होइन अझ यसलाई इलाबोरेट गर्नुपर्दा चाहिँ अलिक नराम्रो नराम्रो वर्ड्सहरू पनि आउँछ जुन चाहिँ मैले नेसनल टेलिभिजनमा भन्न मिल्दैन होइन सो बाँकी बुझ्नु भइसक्यो होला तपाईँले सो हाउ कम हुन्छ नि फ्रम अब तपाईँको साथीहरू पनि अहिलेसम्म पनि त्यस्तै होलान् तपाईँको सर्कलमा पनि तपाईँको क्लासरुममा पनि त्यस्तो साथीहरू होला होइन तपाईँले चाहिँ आफूलाई कसरी बचाएर राख्नुभयो कतिजना साथीहरू त्यस्तै सर्कलमा पनि भिजिरहेको हुनसक्छ होइन आफूलाई अब ट्र्याप्ड महसुस गरिरहेको हुनसक्छ बट यु प्रोटेक्टेड युर सेल्फ भेरी वेल सो कसरी के टिप्स दिन चाहनुहुन्छ त्यस्तो सङ्गतसँग अलिकति टाढा बस्नको लागि त्यसको लागि पहिला म आफ्नो एक्सपिरियन्स सेयर गर्छु म चाहिँ क्लास 10 एसएलसी सकेको थियो अनि आई वाज भेरी गुड एट म्याथ एन्ड अप्सनल म्याथ एन्ड साइन्स यो तिनवटा सब्जेक्ट मेरो एकदमै राम्रो थियो अनि त्यसपछि अब हाम्रो घर वरिपरिको सिचुएसन मेरै एजको ग्रुपको कुरा गर्नुपर्छ सबजना चुड खाएर बस्थेँ यताउता हिँड्दै बस्थेँ होइन अनि मलाई चाहिँ बच्चा बेलादेखि आइ एम भेरी एम्बिसियस फर एभ्रिथिङ क्या मलाई केही मन पऱ्यो भने मलाई जसरी भए पनि चाहिने कुरा हुन्छ अनि त्यसपछि म त्यहाँदेखि पढाउन थालेँ क्या म बिग्रिन्छु भनेर बच्न लागि मात्र पढाउन थालेको पछि चाहिँ इट केम एज अ निड
अहिले चाहिँ आफ्नो पकेट मनी आफ्नो इन्जिनियरिङको चार्जेसहरू सबै आफूले बियर गर्नुपर्ने भयो अरे इट बिकेम अ निड फर नाउ. तपाईँले आफूले बियर गर्नुपर्ने भन्नुभयो होइन, त्यो सिचुएसन हो कि तपाईँको चाहिँ म आफै चाहिँ के भन्छ म आफै गर्न चाहन्छु, म इन्डिपेन्डेन्ट हुन चाहन्छु, मेरो पढाइको खर्च त्यो बर्डन चाहिँ म प्यारेन्ट्सलाई दिन चाहन्न भन्ने सोच तपाईँको. मैले चाहिँ त्यही प्यारेन्ट्सहरूले पनि एकदमै सपोर्टिभ हुनुहुन्छ, सबै ठाउँमा सपोर्ट गरिराख्नु भएको छ, तर पनि अब आफ्नो मम्मी बाबाको पनि आफ्नो ड्रिम हुन्छ, अङ्कल आन्टीको पनि आफ्नो सपनाहरू हुन्छ, भाइ बहिनी पनि छन्, अनि सबैलाई पुगोस् भनेर मात्र आफैले अर्न गरेर आफैले पे गर्न थालेँ. अनि त्यसपछि तपाईँको चाहिँ त्यो एम्बिसन पुरा गर्नलाई तपाईँ त्यही ड्रिम हुन्छ नि राखेर हिँड्नुभयो. कतै सोच्दा होइन तपाईँले यो तपाईँको जुन चाहिँ एकदम यङ एजमै तपाईँ रेस्पोन्सिबल हुनुभयो होइन, कता कता तपाईँको यङ्स्टर लाइफ हुन्छ नि रमाइलो गर्ने मोज मस्ती गर्ने कतै हराएको जस्तो लाग्दैन? लाग्दैन. मेरो फ्रेन्ड्सहरू चाहिँ एकदमै सपोर्टिभ छन्, सबै कुरामा मजाले अन्डरस्ट्यान्डिङ फ्रेन्डहरू छन् भन्नु. यो टाइममा म अस्ति भर्खरै बिहान एक्लै कन्ज्युरिङ टु हेरेर आएको कलेज नै जानुपर्छ, त्यसपछि पढाउन जानुपर्छ, त्यसपछि एक्लै भन्नुभयो कि अहिलेको युथहरू मैले देखिरहेको हुन्छु, यति धेरै युथहरू हुनुहुन्छ जो चाहिँ एक्लै जानै जानुहुन्न क्या, अनि सिनेमा हलमा चाहिँ एक्लै बस्नलाई मान्छेलाई एकदम इरिटेट होइन, जति नै राम्रो मुभी भए पनि दिक्क लाग्छ अरे. तर तपाईँले एक्लै म बिहान बिहान मैले सबै भनेको थिएँ फेसबुकमा नि, आई पोस्टेड भाइहरूमा नि, मैले हाम्रो ग्रुपहरूमा पोस्ट गरेको थिएँ, अनि बिहान बिहान के डरलाग्दो मुभी हेर्न जाने भने आई रियली वान्ट टु नो. त्यति बेलामा हल प्याक थियो कि थिएन? म क्युएफएक्स गएको थिएँ, क्युएफएक्समा हाउसफुल थियो, त्यहाँबाट आई केम टु बिग सिन मुभिज, त्यहाँ जम्मा तिनवटा सिट बाँकी थियो, अनि आई ग्र्याब द वन. ओ माय गॉड, कन्ज्युरिङ, ब्याड म्यान, हाउसफुल, त्यो पनि फर्स्ट रोमा बसेर. अब हामीले रोशनजीको धेरै कुराहरू थाहा पायौँ, जुन एक्सपिरियन्सहरू होइन, यसबाट धेरै युथहरू तपाईँ जस्तै हुनुहुन्छ, उहाँहरूले पनि धेरै कुराहरू चाहिँ थाहा पाउनुभयो होइन. तपाईँले देख्नुभएको युथहरू, तपाईँ अब भूकम्पको बेला विभिन्न ठाउँहरूमा जानुभयो, गाउँमा जानुभयो होइन, त्यहाँ जाँदाखेरि त्यहाँको लाइफ स्टाइल र त्यहाँको युथहरूलाई कसरी प्रमोट गर्नुपर्छ, र हामी जस्तो युवाले चाहिँ अब कसरी यो कन्ट्रीलाई चाहिँ कन्ट्रिब्युट गर्नुपर्छ भनेर तपाईँमा चाहिँ के खालको सोच आयो, अब अहिले के गर्नुपर्छ? मैले चाहिँ सोचिरहेको, अब हामी चाहिँ गाउँमा गएर एटलिस्ट 4 to 1 weekको हामी क्याम्पहरू गरेर त्यहाँको युथहरूलाई चाहिँ वाट वी आर र वाट दे आर भन्ने कुरा चाहिँ एकअर्कासँग फेस अफ गराएर होइन, अनि त्यहाँबाट चाहिँ टिमहरूले पनि यस्तो गर्न सक्छ, इट्स रोशन भएर मात्र होइन कि गाउँको केटा र सहरको केटामा केही डिफ्रेन्स छैन, एभ्री वन इज फ्रम भिलेज एन्ड दे अन्ली केन डु द सिभिलाइज फर्म होइन, सबैजना त स्टार्टिङ द भिलेजबाटै भएर सिभिलाइज फर्ममा आएको हो नि त अहिलेसम्म त, अनि तिनीहरूलाई चाहिँ एउटा तिनीहरूको नेक्स्ट फेस भनौँ न, एउटा तिनीहरू मार्क्समा बसिरहेको छ नि, त्यो मार्क्स हटाएर र तिमीहरूको रियल फेस यो भनेर चाहिँ आई वान्ट टु सो देम. अनि यसको लागि चाहिँ हामीले ब्लड बुक नेपाल भन्ने जुन प्रोजेक्ट लन्च गरेको छौँ, त्यो प्रोजेक्टमा चाहिँ हामी गाउँ गाउँमा गएर त्यहाँको युथहरूलाई नै वाट रियली इट इज भन्ने कुरा चाहिँ रियलाइज गराएर, ब्लडको इम्पोर्टेन्स रियलाइज गराएर, तिनीहरूलाई नै त्यहीँ खटाएर खटाउने अब के भन्नु, तिनीहरूले त्यो युथहरूलाई त्यहीँ एउटा एज अ एउटा सानो सेन्टर खोलेर हब खोलेर लियोको कार्यक्रम सँगसँगै त्यो ब्लडको निडहरू पनि फुलफिल हुने गरी नै हामीले यो कुरा गर्न खोजिरहेको छौँ. तपाईँको जुन मैले सुनेको छ, तपाईँ एउटा क्लबको प्रेसिडेन्ट हुनुहुन्छ होइन, लिड गर्न बोल्नको लागि म अलिकति डराउँथेँ, नर्भस हुन्थेँ भनेर भन्नुभयो, अहिले बोल्दाखेरि पनि तपाईँ एकदम कति एकदम सफ्टली बोल्नु भएको छ, अलिकति हुन्छ लिड गर्ने टाइपले नभए पनि हुन त हामीसँग भयो होला. तपाईँले त्यो लिड गर्दाखेरि अहिले ब्लड ब्याङ्क नेपाल भन्नुभयो होइन, ब्लड बुक नेपाल भर्खरै तपाईँ लन्च गर्नुभयो, र त्यहाँ प्रेसिडेन्ट हुँदाखेरि तपाईँलाई चाहिँ ओहो अध्यक्षजी नमस्कार भनेर कतिजना हुनुहुन्छ, कतिले चाहिँ रेस्पेक्ट गर्नुहुन्छ, कतिले चाहिँ हा यस्तो बच्चालाई कहाँ नमस्ते गर्नु भनेर भनेर कति चाहिँ इन्सल्ट गर्नुहुन्छ. अब 6 इयर्सको एक्सपिरियन्समा चाहिँ मैले ठाउँ अनुसारको डिल गर्न सिकिसकेको छु, अनि यो चाहिँ फोर दि फर्स्ट टाइम आइएम सिटिङ यार, त्यसैले हल्का नर्भस केटीहरूको अगाडि त्यो यति राम्रो दिदीहरू होइन, ठिक छ, हामीलाई दिदी बहिनी होइन जे भन्दा पनि. तपाईँको पेरेन्ट्सले चाहिँ अब तपाईँलाई कसरी हेर्छ? मेरो पेरेन्ट्सले अब रिसेन्टकै कुरा गर्नु भन्नुपर्दा अस्तिको कन्फरेन्सको बेलामा दे वेर ह्याप्पी विथ मी होइन, जो गेस्ट आउनुभयो रोशनले यस्तो गर्यो, रोशनले उस्तो गर्यो, अनि वेन आई वेन्ट होम आई स द टियर्स अफ ह्याप्पिनेस फ्रम देयर फेसेस, अनि किनभने बच्चा बेलामा म एकदमै नटखट भन्दा पनि हुन्थ्यो, एकदमै
कहिले चञ्चल त पुरै एकदमै धेरै थिएँ, अनि बच्चा बेला पढ्ने बेला पनि पढ्दैन थिएँ म होइन. अनि आफ्टर टुवेल्भ आई केम टु रियलाइज द फ्यामिली भन्ने चिज पनि देयर इज समथिङ इम्पोर्टेन्ट पार्ट अफ लाइफ भनेर थाहा पाएँ मैले. अनि त्यसपछि दे आर ह्याप्पी विथ मी फर नाउ. तपाईँको प्यारेन्ट्सले अब एकदम ह्याप्पी फिल त अहिले गरिरहनु भएको छ, अनि तपाईँको अब एज भयो, सबै काम गर्न पनि तपाईँ सक्ने हुनु भइसक्यो, अब बुहारी चाहियो घरमा भन्नुहुन्न. अहिले चाहिँ भन्नु अहिलेको लागि हामीसँग यति धेरै कुराहरू सेयर गरिदिनु भयो होइन, तपाईँले युथहरूलाई अलिकति मोटिभेट गर्ने टाइपको कुनै तपाईँको त्यस्तो खालको टिप्स अब तिनीहरूको लागि भन्नुपर्दा, एभ्री वान इज स्पेसल एट फर्स्ट. सबैजना 2021 छन् हाम्रो एजको, मेरो एजको भन्नुपर्दा होइन. अनि नो देयर इज नो डिफरेन्ट बिट्विन यु एन्ड मी. आई क्यान डु, यु क्यान डु इट वेल होइन. मैले केही गरिरहेको छु, तिमीले त्योभन्दा राम्रो त्यही कुरा या अरू कुराहरू झन् राम्ररी गर्न सक्छौ होइन. अनि लियो नै जोइन गर्नुपर्छ भन्ने छैन, कुनै संस्था नै जोइन गर्नुपर्छ भन्ने छैन. आफ्नो घर नजिकको कुनै मन्दिरलाई सफा गरेर पनि यु क्यान ब्रिङ अ चेन्ज इन सोसाइटी. अनि चेन्ज ल्याउनु ठुलो काम होइन, इट्स जस्ट अ स्टेप फरवर्ड देन यु आर स्ट्यान्डिङ एट दिस प्लेस नाउ. ओके, थ्याङ्क यू सो मच रोशन. थ्याङ्क यू रोशन फर ड्रपिङ डाउन हियर इन टिन टाउन. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच फर हेयरिङ. ओके, अब चाहिँ हामीले पनि टाटा बायो भन्ने बेला भइसकेको छ, जानुभन्दा अगाडि फेरि एकचोटि थ्याङ्क यू सो मच भन्नुपर्छ हामीले, किन भन्दाखेरि एभ्री डे हामीलाई डे बाई डे अलिकति हुन्छ नि अरूभन्दा डिफ्रेन्ट देखाउनको लागि चाहिँ एकदम इम्पोर्टेन्ट रोल गराजको रहेको छ. शर्मा मको फेसन वर्कसप रहेको छ, निताले भन्ने हुन्छ अरू सबै कुरा, फेरि मैले मात्र भन्दा मलाई मात्र बढी चाहिँ प्रायोरिटी दिएको रहेछ भन्ने हुन्छ नि त. यस, इफ यु दाई भाउजू हुनुहुन्छ त्यहाँ एकदमै राजन दाई, राजन दाईको लागि बिग शाउट आउट है फर प्रोभाइडिङ अस ब्युटिफुल वार्डरोब. एकदमै राम्रो राम्रो लुगाहरू चाहिँ रहेको छ, हामीले लगाएको लुगा तपाईँलाई पनि मनपर्छ भने चाहिँ जान सक्नुहुन्छ गराज द फेसन वर्कसप. र सँगै सँगै पुनम आचार्यलाई पनि थ्याङ्क यू भन्न चाहन्छु फर ब्युटिफुल हेयर स्टाइल शारदा र मलाई एकदम यङ यङ र ब्युटिफुल देखाइदिनु भएकोमा. सो अब चाहिँ हाम्रो भेट पक्कै पनि हुन्छ, भोलि हुन्छ, र वी आर कमिङ अप विथ अलि डिफरेन्ट आइडियाज है. अब चाहिँ तपाईँहरूसँग डाइरेक्ट इन्टरेक्ट गर्ने सोचमा छौँ. अब भोलि वी विल बी ब्याक विथ अ सरप्राइज. सो त्यो के सरप्राइज हो भन्ने कुरा जान्नु मन छ भने चाहिँ भोलि हेर्नै पर्यो. सो टिल देन यु स्टे सेफ भन्दै दिस इज मी निता एन्ड शारदा साइनिङ आउट. बाई. Sponsored by Ashok Leyland. Tapaiko pragati hamro chahana. Admission open at Canvas International College, Vasundhara, Kathmandu. KIHM, 1 year diploma in hotel management, UK certification in Kathmandu now. With the Eurocup fever, catch the best buy offer. Skyward Television, my wonderful life. Ek patak upachar gare pasi, sadhai ka lagi piles bata, chutkara dilaune thau, Vaidik Ayurveda. Kantipur ma, Gangapur Naya Bus Park, Kathmandu. Kantipur ma. सम्पूर्ण पूर्वाधार सहितको आकर्षक घडेरीहरू कान्तिपुर कोलोनी नक्खीपुर ललितपुर. सिद्धार्थ सिमेन जोड्दैछ सारा नेपालीलाई. गोसाई कुण्ड स्वास्थ्य सेवा केन्द्रद्वारा सञ्चालित बाथरोग मधुमेह तथा थाइरोइड सेन्टर गंगबु काठमाडौँ. 12 लाखमै घडेरी चाहिएमा पिठुवा आवास क्षेत्र डुम्रीचोक चितवन. सौन्दर्य र विश्वासको आधार प्रकृतिको उपहार एपोलो पेन्ट्स.